आज मैले एकदमै मिठो टक्क परेको टमाटर र टिमुरको चटनीको रेसिपी ल्याएर आएकी छु। यो चटनी बनाउन एकदमै सजिलो र खान पनि एकदमै मिठो हुन्छ र हजुरहरूले पनि एकपल्ट बनाएर खानुभयो भने यो चटनीलाई कहिले पनि बिर्सिनुहुन्न। यसरी हजुरहरूले यो चटनीलाई मोमोसँग, चपसँग र अरू कुनै नास्ताहरूसँग, स्न्याक्सहरूसँग पनि बनाएर खान सक्नुहुन्छ। र हजुरहरूले यो भिडियो पुरा हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। साथै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। मैले यो चटनी बनाउनको लागि सानो फ्राई प्यानलाई बसालेँ र फ्राई प्यानमा मैले थोरै तोरीको तेल राखेकी छु। तोरीको तेल तातो भइसकेपछि 3वटा टमाटरलाई काटेर मैले पकाउनको लागि त्यही फ्राई प्यानमा राखेँ र टमाटरलाई फर्काई 2-3 पल्ट राम्रोसँग पाक्ने गरेर राखेकी छु। र मेरो टमाटर अलिक गिलो गिलो पनि भइसकेको छ र एकदम पाकी पनि सकेको छ, पिस्नको लागि रेडी पनि भइसकेको छ है। र मैले त्यो टमाटरको बोक्रालाई निकालेर मिक्सरमा राखेँ। टमाटरलाई राखिसकेपछि 2वटा हरियो खुर्सानीलाई पनि राखेकी छु। 2वटा हरियो खुर्सानी राखेपछि मैले थोरै अलिकति टिमुरलाई पनि राखेँ। टिमुर राखिसकेपछि मैले स्वाद अनुसार नुनलाई पनि राखेकी छु। नुन पनि राखिसकेपछि यसलाई मैले एकदमै मसिनो हुने गरेर पिस्न पनि लागेँ र पिसिसकेकी छु। र मैले त्यो चटनीलाई एउटा कटौरामा सर्भ गरेकी छु। हेर्नुहोस् त कति मिठो चटनी रेडी भयो, हेर्दै खाउ लाग्ने। हजुरहरूले पनि यस्तै गरेर बनाएर खान सक्नुहुन्छ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिममा प्रतिक्रिया पनि दिन नबिर्सिनु होला है त। बाई बाई, सी यू नेक्स्ट भिडियोमा।